टिकटॉक हो? हाँ टिकटॉक। कहाँ हो घर? यही लुम्बिनी हो। आप लुम्बिनी हो? क्यों टिकटॉक आईडी भन्दियो त? टिकटॉक आईडी @ @SurejDhawan42। अरे दादा कति छन् फलोवर? फलोवर त अहिले 1400। 1400 हो? ल एउटा टिकटॉक गराइदेऊ न त ल। टिकटॉक एउटा यसो एक्टिङ गर्दै त यहाँ मेरो भ्लगमा तिमीहरूलाई देखाउनु पऱ्यो कि। तपाईँहरू नाम भन्दै तिम्रो? नाम भन्दै तिम्रो? सुरेश धवन। अनि तिम्रो? इस्तियाक। तिम्रो पनि छ टिकटक आइडी? के हो तिम्रो? 037। ओके अनि तिम्रो चाहिँ टिकटक आइडी? @SurejDhawan42। ओके ल एउटा यहाँ टिकटक एकदमै टिकटक लभर्सहरू भन्नुपर्छ दुईजना भाइहरू रहेछन्। लेट्स सी उनीहरूले कस्तो खालको टिकटक बनाउँदैछन्। हिन्दी गीत हो? नेपाली छैन? छ। र नेपालीमा एउटा मिठो बनाइदिउँ नि त, कज वी आर नेपाली नि त, होइन? पहिले त आफ्नै उसलाई प्रायोरिटी दिनु पऱ्यो नि, होइन र? ल एउटा ट्याक्कै मिलाइदेऊ त ल बाबु। ल केही छैन ल, गीतहरू सर्च गरिरहेको अवस्था। भाइहरू यो टिकटकै बनाउन आएको क्या हो यहाँ? हो र? ए नेपाली त छैन, हिन्दी नै बनाऊ सकबर। अब नेपाली गीतलाई प्रायोरिटी दिने भन्ने के कुरा हो? अर्को कपडा लगाऊ। कपडा पनि ल्याएछौ? ओ माय गॉड, रियली यु आर स्टार यार। ल ठिक छ, ओ गुड। ल गाइज, यहाँ दुईजना टिकटकर्स भाइहरू भेटिनु भएको छ, त्यही भएर यहाँ हल्का टिकटक बनाएको हामी तपाईँहरूको अगाडि देखाउँछौँ है। त ऊ त्यहाँ आउँ त्यहाँ सबरली होला हाडी मोड़े ते जाना, दसी किते लेके चला मेरी डोलनु भयो। ओ ल ल, दामी दामी दामी। ल कहिले हुन्छ यो टिकटकमा अपलोड तिम्रो चाहिँ? आज हुन्छ, आज आज हो। ओके ल, हेर्नुपर्छ है तिम्रो टिकटक पनि, हेरौँ होइन? लहर सब ठिक छ नि, होइन? एकदम। ल बाई गर्दैछु सबलाई। ओके गाइस, तपाईँले थाहा पाइसक्नु भएको छ आज हामी कता जाँदैछौँ भनेर। यो लकडाउनभन्दा अगाडि लगभग 2 महिना अगाडि चाहिँ म गएको थिएँ लुम्बिनी। यो पटक पनि फेरि मेरो भाइ आएको छ इन्डियाबाट, ऊ भाइलाई घुमाउनको लागि जस हामी लुम्बिनी जाँदैछौँ। ओके प्रकाश, अब म साह्रो एक्साइटेड। I'm very excited today. I'm going to visit Lumbini, where the Gautama Buddha burned and there is lots of temples and we are going to take a little bit worship there. Okay, so let's go guys. यो क्यामेरा लिएर जान्छौँ, त्यसपछि यो गोरिल्ला पोर पनि लिएर जान्छौँ। यहाँ गोरिल्ला पोर यहाँ ठ्याक्कै यो यस्तो गऱ्यो भने सजिलो हुन्छ। आज हामी ट्राइपोर्ड चाहिँ लिएर जाँदैनौँ है, यही मिनी ट्राइपोर्ड अर्थात् गोरिल्ला पोरले काम चलाउँछौँ। सो अब यो बाटोमा हिँड्दा त्यति राम्रो लाग्दैन यो बोक्नलाई, सो हामीले यसलाई ब्यागमा प्याक गर्छौँ है। यसलाई ब्यागमा प्याक गरिसकेपछि इफ नेसेसरी वी विल टेक इट आउट। यो माइक पनि यहाँ राख्ने। पहिला गएको थिएँ म यो बाटो लुम्बिनी, अलिकति बाटो कन्फ्युज भएर हामी उताको बाटो गएछौँ, र अहिले चाहिँ फेरि अब बल्ल राइट बाटोमा चाहिँ हामी आइपुगेका छौँ। जाडो भएछ बल्ल छोरी? जाडो भएछ अगाडि? जाडो भएछ? जाडो भएछैन नि? भेरी गुड। जाडो भएछ ले। लुम्बिनीमा लुम्बिनीको भिडियोहरू चाहिँ तिमीले हेरेथ्यौ होला नि? हेरेछु, बहुत नाइस प्लेस। कुन टेम्पल तिमीलाई एकदम राम्रो लाग्यो? टेम्पल चाहिँ अब यही अब लुम्बिनी बस्दैछु, अब बुद्ध टेम्पल भन्ने अब ठाउँ रहेछ, अब त्यहाँ अब सेम अब बसेर हेरौँ कुन राम्रो लाग्छ, होइन? राम्रो हेर्दै गर्नु होला है गाइस, एकदम रमाइलो भ्लग बन्दैछ आज। दाजुभाइ जाँदैछौँ है, कस्तो यार हामी हिँडेको लगभग 20 मिनट भइसकेको रहेछ। हामी हिँडेको लगभग 20 मिनट भइसक्यो, अहिले हामी यो कच्ची बाटो पार गरेर लगभग मेन
हाइवेमा लाग्न मेन हाइवेमा आउन लागिसकेका छौँ। हामी हाइवे निस्क्यौँ है गाइस, मात्र अब 5 मिनटको यात्रा हामीले गर्नुपर्ने हुन्छ, त्यसपछि हामी पुग्छौँ। फाइनली हामी अहिले यो ओल्ड पिस प्यागोडा मन्दिरमा आइसकेका छौँ। यहाँ चाहिँ भित्र जानको लागि अहिले एलाउड रहनेछ, सम्भवतः यो COVID-19 को कारणले गर्दा यस्तो भएको होला। सो यहाँ इन्ट्री छैन, तैपनि हामी जस यो स्थानमा चाहिँ हामी आएका छौँ। ल बाबु, बन्द रहेछ नि त, भित्र पर्न गाह्रो भयो नि तिमीलाई। अब नेक्स्ट टाइम हामीलाई होइन, मिल्यो भने नेक्स्ट टाइम हामीलाई, त्यही पनि यहीँबाट हामी हेर्न पनि त सक्छौँ नि होइन। के गर्ने त अब, हामी भित्र जान त पाएनौँ, अब के गर्छौँ? अब हेरौँ, अब भित्र जान भेटेन। अब आई थिङ्क लेट्स क्लिक सम पिक्चर्स होइन, त्यसपछि सम पिक्चर फ्रम हियर एन्ड विल कम एन्ड विजिट नेक्स्ट, डेफिनेटली नेक्स्ट टाइम विल भिजिट होइन, भित्र गएर। र अहिलेको लागि भने लेट्स ह्याभ सम पिक्चर्स, ओके, देन विल रिटर्न ब्याक टु एनदर टेम्पल्स है। ओके, डन गर्ने, मिलाउन चुल, फोटो सेसनको लागि तयारी भइरहेको अवस्था है गाइज। ल कस्तो कुन ल, बाबालाई आएछ नि त तिम्रो फोटो, ठिक छ एकदम। ल वा, खतरा पोज दिनु लाग्छ त, कुन पोजमा खिच्ने हो कस्तो भइहाल्छ जुन पोज भयो नि। तिम्रो सिग्नेचर पोज कुन हो? ए त्यो टाइपको बन्द रहेछ, यत्रो ठुलो भोटे ताल चाहिँ लागेछ यहाँ, त्यही भएर हामी भित्र चाहिँ इन्ट्री गर्न सकेनौँ। जस हल्का फोटो खिचेपछि हामी फेरि अर्को ठाउँमा जानेछौँ। भाइले फेरि यहाँ फोटो सेसन गर्नको लागि बबालै तयारी गर्दैछ, सर्ट लाएर खिच्ने। ल, युआर सो अनलकी यार, फर्स्ट टाइम आएको, हेर्ने जान पाएन क्या हेर्ने त। ल कुन पोज गर्ने अब फेरि? कुन पोज गर्ने हो? स्त्री पोज, आइसक्रिम खाने, त्यसपछि सिम्पल यो दिनु मलाई है, यो भन्छु अहिले पुगिहाल्छु। ओहो, यो त लास्टै हार्छ त यार, पुगिहाल्छ त, कतिर वेट गर्ने हो त? त्यो त खाँदा खाँदै टाइम लाग्छ नि त यार, यसलाई सफ्ट हुन्छ जेलसम्म है। यसको स्पोन छैन, स्पोन छ त, दिइराख्छु, स्पोन ठिक छ। ल, उता अरू ठाउँमा नि बन्द छ र? सबै ठाउँ बन्द हो, पुरै बन्द होइन, पुरै बन्द हो। बाहिरबाट हेर्ने फोटो निकाल्ने भित्र, मैले बाहिरबाट त एलाउड छ नि होइन, बाहिरबाट त एलाउड। यो चिसो खाऊँ भनेको यस्तो हार्ड छ नि, पुरै हार्ड छ यो, एकछिन वेट गर्नुपर्छ। प्रकाश तिम्रो पनि त्यस्तै छ होला होइन, एकदम एकछिन वेट गरौँ कि, यस्तो हार्ड छ, खानु पनि मजा लाग्दैन यार यस्तो त, दुइटै हेरेर त। एकछिन घाममा सुकाइरहेको छ मेरो साइकलको सिटमाथि। अब हामी यहाँ फोटो सेसन पनि गरिसकेका छौँ, एउटा यादगार पलको लागि मात्र हो। अब हामी अरू टेम्पलहरूमा जान्छौँ, त्यहाँ पनि बन्द छ भन्ने यहाँ साथीहरूले जानकारी गराउनु भएको छ, त्यही पनि लेट्स सी बाहिर बाहिरबाट भने पनि हामी हेरेर आउँछौँ। अहिलेको लागि भने हामी अरू मन्दिरमा प्रस्थान गर्छौँ है। एक्चुअली भन्नुपर्दा जताततै सुनसान रहेछ यता चाहिँ, हेर्नुहोस् त, नत्र भने पहिला यति धेरै मान्छे हुन्थ्यो यहाँ, यति धेरै पर्यटकहरू हुन्थ्यो, तर अहिले सुनसानै छ जस्तो भन्नुपर्छ। यो यतापट्टि म्युजियम छ, यो म्युजियमभित्र पनि हामीलाई जान एलाउड छैन, जस एज अ मेमोरी। फेरि यहाँ थोरै भाइलाई म फोटो खिचिदिन्छु 2 दिन त, त्यसपछि फेरि हामी अगाडि लाग्छौँ।
पोखरी छ यहाँ, यो अगाडी म्युजियम हो त्यो लुम्बिनी। त्यहाँ विभिन्न खालका पुरातात्विक चिजहरू राखिएको छ, वस्तुहरू राखिएको छ, तर हामीलाई त्यहाँ जानको लागि एलाउड भएन, त्यही भएर हामी चाहिँ यहीँबाटै केही फोटोहरू खिचेर हामी फर्किन्छौँ। घुम्दा घुम्दै बिच बाटोमा यहाँ दुईजना बाबुहरू भेट भएको छन्। सन्तोष होइन, के छ? हाई गर्छु। हाई। अनि बाबुको नाम भन्दै त? निश्चल पाण्डे। मेरो भ्लगलाई फलो गरिरहेको छ होला नि? गरिरहेको छु। ओके, अब हामी जो अलिअलि फोटो खिच्छौँ भाइहरूसित, त्यसपछि फेरि हामी अन्त जान्छौँ। के के छ, बन्द छ कि खुल्ला छ यार त्यता? के बुझ्यौ तिमीहरूले? अब गएपछि थाहा होला नि। ओके, यता त बन्द रहेछ होइन, जहाँ छ नि त्यता पनि बन्द छ जस्तो मलाई लाग्छ। द कोरियन 108 टेम्पल पिलग्रिमेज एन्ड प्रेयर ग्रुप भनेर यहाँ लेखिराखेको छ, त्यो रहेछ यहाँ। ल हेर्नुहोस् त, धेरै छ यहाँ, पाला होइन दियो जस्तो पनि यहाँ धेरै छन्। माथिपट्टि यो बुद्धको स्ट्याचु छ, ठुलो पिलर छ। अगाडिपट्टि म्युजियम, अघि मैले तपाईँहरूलाई देखाइसकेको छु, यहाँ स्ट्याचुहरू छ। हाम्रो अर्को सेकेन्डरी क्यामरा चाहिँ त्यहाँ लागेको छ, त्यसले चाहिँ टाइम ल्याप्स भिडियो हानिरहेछ। अब हामी यो पन्डको वरिपरि जोस् घुमिसकेँ, म केही फोटोहरू पनि खिचिसकेँ। यहाँबाट पनि देखिन्छ त्यो व्हाइट, त्यो जुन बुद्ध स्तूपा यहाँबाट पनि देखिन्छ। हेर्नुहोस् त, अगाडिपट्टि त्यहाँनिर छ ठ्याक्क। के मिल्यो भने, ऊ सन्तोषको भाइ पाहाडबाट आएको रहेछ। कुन ठाउँ भयो? पाहाड अर्खाँची। अर्खाँची होइन? हजुर। के कति पढ्छ? म अहिले छोडेको, टेन पढेँ। दस पढेर छोड्यौ? हजुर। अब नपढ्ने? नै। ल, मेरो भाइ चाहिँ इन्डियाबाट आएको, सिलङबाट, र सन्तोषको भाइ चाहिँ अर्खाँची होइन, अर्खाँचीबाट आएको रहेछ। त्यो सिनारलाई हामी घुमाउँछौँ है, आज टन्न घुमाउँछौँ। हाम्रो भ्लग अलिकति लामो हुन्छ होला, तै पनि कन्सिडर गरेर हेरिदिनु होला गाइस। हामी यो बोटिङ गर्ने ठाउँमा त आएको थियौँ, तर बन्द रहेछ। सायद मान्छेहरू पनि त्यति नभएर पनि होला, बन्द रहेछ। अब फेरि हामी फर्दर अरू टेम्पलहरूमा जान्छौँ। कताबाट निस्किन्छ अब? अगाडि होइन, अब हामी अगाडिबाट निस्किन्छ है। त हामी अहिले थाई टेम्पलमा आएका छौँ, यहाँ बन्द छ भन्ने कुरा भइरहेको छ। अङ्कल खुले छैन, कहिले खुल्छ? कहिले एक तारिकमा खुल्छ भन्छ कि अर्को महिना, खै कहिले, कहिले चाहिँ 22 तारिकको खुल्छ भन्छ, खै के कुनै ठेकान। 22 त आइहाल्छ। कति महिना भयो अङ्कल यो बन्द भएको? 9 महिना भयो। के हो, 9 महिना है? मान्छेहरू एकदमै कम छ। असल मात्रै हो, नै त कुनै आउँथेन। विदेशी त यहाँ देख्न पाउँदैन यो कोरोनाबाट है, खालि थोरै। ल, अङ्कलसँग मैले अनुमति लिएर यहाँबाट थोरै खिच्छु है अङ्कल, भित्र जानु। हस् हस् हस्। ओके, ल, यो थाई मोनास्ट्री टेम्पल रहेछ यो। प्रदीप आऊ भाउ, यहाँबाट हेर है, यही अब के हेर्छ त, यही हेर्ने चित्त बुझाउने होइन। ल बाबु, हेर है राम्रोसँग। हामी भित्र जान पाएनौ, सो स्याड। त्यही पनि केही छैन होइन, नेक्स्ट टाइम आउँछौँ हामी। ल अङ्कल, थोरै भने नि हामीलाई खिच्न दिनुभयो, थ्याङ्क यू ल अङ्कल।